नमस्कार यार उमास मैले क्यू सोलुसन को पार्ट वन र पार्ट टू प्रस्तुत गरिसके बोन डाइरेक्सन च्याप्टर को क्यू सोलुसन अन्तर्गत को पार्ट वन र पार्ट टू प्रस्तुत गरिसके अब म पार्ट थ्री प्रस्तुत गर्न गइरहेको छु। सुरुमा क्यू 2069 क्वेशन हामीलाई दिएको छ बागमती टेक्सटाइल कम्पनीज बोन हेज एन 8% कुपन रेट बराबर 8% दिएको रहेछ एन्ड रुपिज 10,000 फेस भ्यालु 10,000 दिएको छ। फेस भ्यालुबाट हामी आई निकाल्छौँ, आई बराबर एम इन्टु सिआर गर्ने हो, एम 10,000 सिआर 8% भनेपछि आई बराबर 800 आयो। इन्ट्रेस्ट इज पेड सेमेनली, इन्ट्रेस्ट सेमेनली पेड गर्छ। एन्ड द बोन हेज 10 इयर्स अफ मेच्युरिटी, टाइम पिरियड हामीलाई 10 इयर्स दियो। करेन्ट बोन्ड इज सेलिङ 8 रुपिज 9,200, सेलिङ प्राइस अफ बोन्ड 9,200 रहेछ। रिक्वायर्ड फर्स्टमा, सेलिङ प्राइस अफ बोन्ड भनेको बिजी रुपियाँ, रिक्वायर्ड फर्स्टमा वाट इज बोन्ड सेमेनल वाइटिएम भन्यो, सेमेनल वाइटिएम निकाल्नु पर्यो। अब यहाँनिर एप्रोक्सिमेट सोधेको होइन, वाइटिएम डाइरेक्ट सोधेको छ। वाइटिएम डाइरेक्ट सोद्धाखेरि हामी थ्री स्टेप गर्नुपर्ने हुन्छ, स्टेप वान, स्टेप टू, स्टेप थ्री। एप्रोक्सिमेट भन्यो भने एप्रोक्सिमेटमा रोकिने, स्टेप वान मात्र गर्ने, वाइटिएम भन्यो भने हामी थ्री स्टेप नै जाने, हामी इन्टरपोलेसनसम्म जानुपर्ने हुन्छ। त्यसपछि बीमा सोध्यो, वाट इज बोन्ड्स एनुअल वाइटिएम, सेम एनुअल वाइटिएमलाई इन्टु टू गरेपछि एनुअल वाइटिएम हुने गर्छ। र थर्डमा सोध्यो, वाट इज इफेक्टिभ वाइटिएम, इफेक्टिभ वाइटिएमको फर्मुला हामीसँग छ, इफेक्टिभ वाइटिएम बराबर 1 + KD/m^(m-1) त्यो प्रयोग गर्ने। गिवन हामीलाई कुपन रेट सिआर 8%, फेस भ्यालु एम बराबर 10,000, इन्ट्रेस्ट पेड अन सेमेनुअली रहेछ, इन्ट्रेस्ट एमाउन्ट निकाल्दा 10,000 8% 800 आयो। मेच्युरिटी पिरियड हामीलाई क्वेसनले 10 इयर्स दिएको थियो। सेलिङ प्राइस अफ बोन्ड B0 9,200 भयो। सेमेनल वाइटिएम बराबर वाट, अब हामी वाइटिएम निकाल्दैछौँ, यसमा थ्री स्टेप गर्नुपर्छ, यो मैले पहिलो भिडियोमा पनि भनिसकेको छु। सुरुमा हामी क्यालकुलेसन अफ एप्रोक्सिमेट वाइटिएम निकाल्छौँ, एप्रोक्सिमेट निकाल्दाखेरि सेमेनुअली भनेको भएर आई हाफ गऱ्यौँ, यहाँलाई डबल गऱ्यौँ, आई 800/2 गर्दा 400 भयो, एम माइनस B0/n×2 गर्दाखेरि 10,000 92,000 घटाउँदा 800 आयो, 800/20 भइहाल्यो। तलको क्यालकुलेसन गर्दा 9,466.67 भयो। त्यो सबै ओभरअल क्यालकुलेसन गर्दा 4.65% हुँदो रहेछ। अब हामी यहाँनिर क्लियर हुने 4.65 भने कहाँनिर पर्छ त, 4.65 भने 4 र 5 को बिचमा पर्छ, त्यसैले 4.65 5 को नजिक भएको भएर हामीले यहाँनिर 5%मा ट्राई गऱ्यौँ। 5%मा ट्राई गर्दाखेरि B0 निकाल्ने ट्राई गर्ने भनेको, B0 निकाल्दाखेरि यो रिडिमेबल बोन्ड हो, यहाँ कुपन रेट र टाइम पिरियड दिएको छ। त्यसपछि क्वेसनले सेमेनुअली कम्पाउन्डिङ गर्नु भनेको छ, सेमेनुअली कम्पाउन्डिङ गरे पछाडि आईलाई हाफ गर्ने, केडीलाई हाफ गर्ने, एनलाई डबल गर्ने भनेको थियौँ हामीले, तर यो केडी चाहिँ आफै हाफ हो। जस्तै यो यहाँनिर आई हाफ एन डबल गरेपछि आएको जो चाहिँ 4.65% छ नि, अहिले हामीले 5 ट्राई गर्दैछौँ नि, यो 5% भनेको आफै सेमेनुअल केडी हो। त्यसैले यतिखेर चाहिँ यो केडीलाई हाफ गर्नु पर्दैन, आई हाफ गर्ने, एन डबल गर्ने मात्र, केडी 5% ट्राई गर्यो तर यहाँ चाहिँ 10×2 राख्यौँ, आई हाफ गऱ्यौँ, त्यो कुरा क्लियर हुने। त्यसपछि हाम्रो B0 आयो 8,753.88। अब अर्को 4% ट्राई गर्नुपर्ने भयो, किन भन्दा यहाँनिर 4.65 छ, एउटा 5 एउटा 4 गर्ने हो। त्यही अनुसार 4 गर्दाखेरि मैले यहाँ B0 गराएर 10,000 भनेर डाइरेक्ट लेखेँ, किन लेखेँ भने यहाँनिर कुपन रेट 8% छ, अनि केडी 4% को कुरा आयो, सेमिनल 4 भने एनुअल 8 भयो, कुपन रेट र केडी पर्सेन्ट चाहिँ 8 भयो। कुपन रेट र केडी पर्सेन्ट बराबर भएको बेलामा यम जति छ नि त्यति नै B0 हुन्छ, यम 10,000 छ भने B0 पनि 10,000 भयो। त्यसैले यसको फर्मुला र क्यालकुलेसन गरेर देखाउनु परेन। अब स्टेप थ्रीमा इन्टरपोलेसन गर्ने, एक्चुअल सेमेनुअल वाइटिएम बराबर यहाँ 4 र 5 दुइटा छ, 4 भने लो रेट हो, 5 भने हाई रेट हो, त्यसैले लो रेटमा 4 राख्यौँ, हाई रेटमा 5 राख्यौँ।
अनि भिजिरो अफ लो रेडियो फोर पर्सेंट को भिजिरो कति थियो 10,000 थियो 10,000 रुपैयाँ राख्यौ अनि हाई रेट को भिजिरो कति थियो त 8,753.88 थियो यहाँ त होला 8,753.88 भिजिरो अफ हाई रेट मा राख्यौ यो माथि के एक्चुअल भिजिरो भनेको क्वेशन मा हामीलाई 92,100 यो राख्यौ यति गर्दाखेरि यो सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो 0.6420 आयो यसलाई 4 सँग जोड्नु पर्यो लो रेट सँग गर्दा 4.6420% आन्सर भयो यो भयो सेमिनल आइटम हामीले सेमिनल निकाल्यौ बीमा हामीलाई एनुअल आइटम सोधेको थियो सेमिनल आइटमलाई 2 ले मल्टिप्लाई गरेपछि एनुअल आइटम भयो त्यसपछि इफेक्टिभ आइटम निकाल्नु पर्यो इफेक्टिभ आइटम निकाल्दाखेरि यो केडी हामीले एनुअल केडी लिने हो एनुअल केडी हाम्रो 9.284 यो भनेको डेसिमलमा कन्भर्ट गर्दाखेरि 0.9248 हुने गर्छ त्यो राख्यौ अनि यम भनेको नम्बर अफ कम्पाउन्डिङ इन ए इयर हो सेमिनल भएपछि दुई वर्ष दुईचोटि कम्पाउन्डिङ हुन्छ त्यही भएर 2^2 - 1 गर्दा 9.499% हाम्रो एन्सर भयो त्यसै गरेर अब ट्यु 2064 अर्थात् यो 2064 सीमा पनि आएको रहेछ 2 साल आएको क्वेसन रहेछ यो ध्यान दिएर हेरौँ यसमा अलिक धेरै कुराहरू बुझ्नुपर्नेछ The Crimson Company issued a new series of bonds on January 1st, 2002. January 1st, 2002, my bond issue was. The bonds were sold at par rupees 1000. Bond par ma bikri gareko raicha. Par value 1000 chha bhane selling price pani tyo samay ma 1000 raicha. Bhaneko par value 1000, B0 pani 1000. Selling price of bond lai B0 bhanchhau. B0 pani 1000. Have a 12% coupon. Coupon rate 12% raicha. And mature in 30 years. Maturity 30 years ma hudo raicha. On December 31st, 2031. December 31st, 2031 ma maturity hune raicha. Jastai 1 January 2002 bata 30 years hunda khari December 31st, 2031 pugdo raicha. 2002 ma January bata suru bhayo 31 ma December bhayo tyo kura yaad garne hai. Coupon payments are made semiannually. Interest semiannually payment gardo raicha. भनेको जुन 30 र डिसेम्बर 31मा दुईचोटि गर्दो रहेछ सेमिनल भएपछि वर्षमा दुईचोटि कम्पाउन्डिङ हुन्छ त्यही भएर दुईटा टाइम यसले दिया हो अब जनवरी फर्स्ट 2002मा बोन्ड इस्यु भयो बोन्ड इस्यु गरेको समयमा B0 नियम बराबर थियो त्यसको मेजोरिटी 3 वर्षमा हुने हो भन्ने कुराहरू दियो है यसमा वाट इज वाइटिएम अफ कम्पनीज बोन्ड अन जनवरी फर्स्ट 2002 रे जुन समयमा जनवरी फर्स्ट 2002मा हाम्रो भिजिरो बराबर छ त्यो समयको आइटम सोध्यो त्यतिखेर हामीले के बुझ्नु पर्यो भने एम बराबर भिजिरो भएको बेलामा कुपन रेट जति छ वाइटिएम पनि त्यति नै हुने हो कुपन रेट बराबर केडी पर्सेन्ट हुन्छ त्यसैले एको एन्सर चाहिँ हामीले डाइरेक्ट के भन्न सक्छौँ भने एम बराबर भिजिरो भएकोले कुपन रेट बराबर केडी पर्सेन्ट हुन्छ त्यसैले केडी पनि वाइटिएम पनि कति भयो 12% भयो भनेर डाइरेक्ट एन्सर लेख्न सक्छौँ जस्तै यहाँनिर मैले लेखेको छु जनवरी फर्स्ट 2002मा एम दियो भिजिरो 1000 दियो कुपन रेट 12% दियो आई एम इटु सिआर गराए एन 30 इयर्स भयो इन्ट्रेस्ट सेमिनल पेडको कुरा आयो वाइटिएम सोधियो 2002मा सिन्स द बोन्स आर सेलिङ एट पार बोन्डलाई पारमा सेलिङ गरिरहेछ त्यसैले वाइटिएम इज इक्वल टु के त 12% कुपन रेट 12% कुपन रेटसँग इक्वल हुन्छ भन्ने कुरा लेखे अब बीमा जाउँ वाट वाज द प्राइस अफ द बोन्ड अन जनवरी फर्स्ट 2007 डे सुरुमा बोन्ड इस्यु गर्दा जनवरी फर्स्ट 2002मा गरेको थियो तर यसको 2 भनेर 7 सम्म पुग्दा कति वर्ष भयो त 5 वर्ष होइन त जनवरी फर्स्ट 2002बाट जनवरी फर्स्ट 2007सम्म 5 वर्ष भयो फेरि 2 पुरै भयो 3 पुरै भयो 4 पुरै भयो 5 पुरै भयो 6 पुरै भयो 7को जनवरी फर्स्टमा भयो नि त भनेपछि 5 वर्ष गयो 5 वर्ष पछाडि हेरौँ है वाट वाज द प्राइस अफ द बोन्ड अन जनवरी फर्स्ट 2007 2007मा बोन्डको प्राइस कति हुन्छ एजुम द्याट द लेभल अफ इन्ट्रेस्ट रेट फलन टु 10% इन्ट्रेस्ट रेट चाहिँ 10%मा झर्छ भने भन्यो भनेको केडी 10% हुन्छ भने जनवरी फर्स्ट 2007को भिजिरो कति भनेर सोध्यो अब जनवरी फर्स्ट 2007को भिजिरो भन्ने बित्तिकै हामीले योभन्दा पछाडि कति समय बाँकी रहन्छ त्यसको आजसम्मको इन्ट्रेस्ट र पावर भ्यालुको सम हो प्रेजेन्ट भ्यालु हो भन्ने बुझ्नु पर्यो त्यही अनुसार योभन्दा पछाडि कति वर्ष बाँकी रहन्छ हेरौँ योभन्दा पहिला कति वर्ष गयो त 30 वर्षमा
2002 पुरै गयो 3 गयो 4 गयो 5 गयो 6 गयो भने 5 वर्ष गयो टोटल 30 वर्ष 5 वर्ष भएपछि 25 वर्ष बाँकी रह्यो भनेपछि n बराबर 25 र केडी बराबर 10% लिएर b0 निकाल्न पर्यो त्यही हामीले यहाँ गरेका छौं जनवरी 1 2007 मा रिमेनिङ मैच्योरिटी पीरियड n बराबर 30 माइनस 5 गरेर 25 इयर्स इन्ट्रेस्ट रेट केडी बराबर 10% दिएछ भने प्राइस अफ बन्ड b0 बराबर व्हाट हामीले अब सेमिनली कम्पाउन्डिङ भएको कारणले आई हाफ गर्नु पर्यो केडी हाफ गर्नु पर्यो यनलाई डबल गर्नु पर्यो त्यही अनुसार पिबिआई अफ ए 10/2 भनेर 5% 25/2 भनेर 50 इयर्स पिबिआई अफ ए 5% 50 इयर्सको भ्यालु 18.2559 आयो त्यसै गर्दा अर्को पिबिआई अफ 10/2 5% 50 इयर्स पिबिआई अफ 5% 50 इयर्सको भ्यालु 0.0872 टेबलमा हुँदो रहेछ त्यो ल्याएर राख्यौँ यो गरेपछि 1182.55 आयो यो हाम्रो b0 भयो यो b0 भनेको जनवरी 1 2007 को b0 हो एकदम क्लियर हुने जुन समयको b0 निकाल्नु छ त्योभन्दा पछाडिको बाँकी रहेको पिरियड लिने हो त्योभन्दा पछाडि चाहिँ 10 वर्ष थियो यो हाम्रो ओल्डेज वर्ल्डमा यो यम चाहिँ 10,000 ड्याछ है 10,000 होइन 1,000 हो है यो कुरा क्लियर हुने हाम्रो ओल्डेज वर्ल्डमा त्यो इरर छ 1,000 अब पछिल्लो वर्षहरूमा सच्चाएर आयो भने थाहा छैन अहिले हामीले आज हेर्दाखेरि चाहिँ 2064 क्वेसनमा यम 10,000 दिएको थियो 10,000 होइन 1,000 हो यसलाई मैले सच्चाएर गरेको छु त्यसपछि हाम्रो सीमा हेरौँ अन जुलाई 1, 2025 अब जुलाई 1, 2025 गयो कम्पनीज बोन्ड सोल्ड फर रुपिज 925 कम्पनीको बोन्ड चाहिँ 925 सोल्ड हुन्छ अरे वाट वाज द वाइटिएम एट द्याट डेट त्यो समयको वाइटिएम कति हो भनेर सोध्यो अब यसको वाइटिएम जुन डेटको वाइटिएम निकाल्ने हो त्योभन्दा पछाडि कति वर्ष बाँकी छ भनेर हेर्नुपर्ने हुन्छ अब हामीले वाइटिएम निकाल्ने भन्ने बित्तिकै 3 स्टेप 1 हो स्टेप वानमा एप्रोक्सिमेट निकाल्ने स्टेप टूमा हामीले एप्रोक्सिमेटको आधारमा दुईवटा b0मा ट्राई गरेर b0 निकाल्ने दुईवटा पर्सेन्टमा ट्राई गरेर b0 निकाल्ने र 3मा इन्टरपोलेसन गर्ने हो हामीलाई यो सबै स्टेपहरू थाहा छ हामीले गर्न सक्छौँ योभन्दा पहिलाको हिसाबहरू पनि हेरिसकेको छौँ योभन्दा अगाडिकै क्वेसनमा थियो हामी 3 स्टेप कसरी गर्ने भन्न सिक्दैनौँ मात्र हामीले चाहिँ यहाँनिर यान कति हो त भन्ने कुरा बुझौँ एकदम क्लियर हुने यहाँनिर हामीलाई सेलिङ प्राइस अफ बोन्ड b0 दियो b0 925 अब यान कति भनेर हेर्नु पर्यो योभन्दा पछाडि हाम्रो टाइम भनेको डिसेम्बर 31, 2031 हो डिसेम्बर 31, 2031 कति समय बाँकी छ हेर्नु पर्यो जुलाई 1, 2025 डिसेम्बर 31, 2031 रिमेनिङ मेच्युरिटी पिरियड लिने हो यहाँ जुलाई 1, 2025 डिसेम्बर 31, 2031 एकदम क्लियर हुने यहाँ जुलाई छ यहाँ डिसेम्बर 31 छ जुलाई 1, 2025 26 जुलाईमा 1 वर्ष 27 जुलाईमा 2 वर्ष मैले फेरि रिपिट गर्न चाहे 26 जुलाईमा 1 वर्ष 27 जुलाईमा 2 वर्ष 28 जुलाईमा 3 वर्ष 29 जुलाईमा 4 वर्ष त्यसै गरेर 30 जुलाईमा 5 वर्ष 31 जुलाईमा 6 वर्ष त्यसपछि जुलाईबाट कहाँसम्म जानु पर्यो डिसेम्बरसम्म जानु पर्यो जुलाई पछि फेरि के आउँछ त अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर जुलाई पुरै भयो अगस्त पुरै भयो सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर पुरै भयो भनेपछि 6 महिना 6 वर्ष 6 महिना भयो 6 वर्ष 6 महिना भनेको 6 वर्ष आधी वर्ष भयो भनेको 6.5 इयर्स भयो 6 महिना हामी आधी वर्ष भन्छौँ त्यसैले 6 वर्ष अनि 6 महिना भनेको आधी वर्ष भनेपछि 6.5 इयर्स अब एकदम यहाँनिर क्लियर हुने जुलाई 1, 2025 डिसेम्बर 31, 2031 6.5 इयर्स हुँदो रहेछ यहाँबाट 6.5 इयर्स लिने b0 925 लिने अनि वाइटिएम निकाल्ने वाइटिएम गर्दा 3 स्टेपबाट गर्ने अब हाम्रो आई 120 छ अनि यम 1,000 छ
एक्चुअल भिजिरियो 925 भइहाल्यो यो लिएर हामीले थ्री स्टेप गर्ने थ्री स्टेप गर्दा चाहिँ एकदम याद गर्ने आई अप एला डबल गर्नु पर्छ सुरुमा अप्रोक्सिमेट निकाल्दा त्यसपछि ट्राई गर्दा फेरि आई अप एन डबल गर्ने हो तर त्यहाँ निरको ट्राई गर्दा फेरिको वाईटीएम जुन चाहिँ पर्सेन्टेज हो त्यो आफै सेमिनम हुने भएर त्यहाँ निर चाहिँ त्यसलाई आफ गर्नु परेन जस्तै हामीले अगाडि गरेका थियौँ यस्तै गरेर सेम यस्तै गरेर गर्ने यस्तै गरेर स्टेप वान स्टेप टू स्टेप थ्री गर्ने यसलाई हामीले सल्भ गर्न सक्छौँ मैले यहाँ पनि लेखेको छु सीमा रिमेनिङ मेच्योरिटी पिरियड एन बराबर सिक्स इयर्स सिक्स मन्थ भनेको 6.5 इयर्स जुलाई 1, 2025 डिसेम्बर 31, 2031 यति समय हुन्छ बोन्डको सेलिङ प्राइस 925 अनि वाइटिएम बराबर स्टेप टूमा एप्रोक्सिमेट वाइटिएम निकाल्ने अगाडिको जस्तै गरेर दुईवटा पर्सेन्टमा ट्राई गर्ने इन्टरपोलेसन गर्ने त्यसपछि अर्को ट्यु 2061 एफमा हेरौँ यो अलिकता स्टुडेन्टहरूलाई वाइडिसी निकाल्न थोरै समस्या भयो भनेर मैले गरिदिएको छु हेरौँ ट्यु 2061 एफमा सिक्स इयर्स अगो आजभन्दा छ वर्ष पहिला हामी आज छौँ आजभन्दा छ वर्ष पहिला गइसकेका छ द सिङ्गर कम्पनी सोल्ड 20 इयर्स बोन्ड इस्यु विथ अ 14% एनुअल कुपन रेट आजभन्दा छ वर्ष पहिला 20 वर्षको लागि भन्दा बोन्ड इस्यु गराएछ भनेपछि आजभन्दा छ वर्ष पहिला गइसक्यो अब यस पछाडि 14 वर्ष बाँकी छ त्यति कुरा बुझौँ विथ अ 14% एनुअल कुपन रेट 14% हुन्छ अरे एन्ड 9% कल प्रिमियम कल गर्दाखेरि चाहिँ 9% प्रिमियम थपेर दिन्छ अरे भनेको 1000 पार भएर छ भने 1000 9% भनेपछि 90 रुपिस थपेर दिनुभयो भनेपछि कल प्राइस चाहिँ 1000+90 1090 हुन्छ भने त्यस पछाडि टुडे सिङ्गिटन कल द बोन्ड बोन्डले आज कल गरेछ यो कम्पनीले बोन्ड आज कल गर्यो ल यहाँनिर क्लियर हुने है हामीले कलेबल बोन्ड हो भने आज कल गर्यो भने कुन पिरियडमा कल गरायो त आजभन्दा छ वर्ष पहिला बोन्ड इस्यु भएको थियो र आज कल गर्यो भने आजको कल पिरियड भनेको सिक्स इयर्स हो क्लियर हुने कल पिरियड सिक्स इयर्स अब योभन्दा पछाडिको पिरियड लिने होइन वाइटिएम निकाल्न परेको भए योभन्दा पछाडिको पिरियड लिन्थ्यौँ रिमेनिङ मेच्योरिटी पिरियड हुन्थ्यो 20 सिक्स गएपछि 14 बाँकी रहन्थ्यो तर बोन्ड आज कल गरेको छ भने नम्बर अफ कल पिरियड लिने हो नम्बर अफ कल पिरियड भनेको आजभन्दा पहिला कति वर्ष गइसकेको छ त्यो हेर्ने हो आज बोन्ड कल गर्यो भने आज कतिौँ वर्ष हो त 6 वर्ष हो भनेपछि नम्बर अफ कल पिरियड चाहिँ 6 इयर्स भयो द बोन्ड्स ओरिजिनली वेयर सोल्ड एट दियर फेस भ्यालु बोन्डलाई सुरुमा बेच्दाखेरि त्यसको भिजिरो चाहिँ कति रहेछ त फेस भ्यालुसँग बराबर रहेछ भनेपछि फेस भ्यालु 1000 हो भने सेलिङ प्राइस अफ बोन्ड पनि 1000 रहेछ कम्प्युट द रियलाइज रेट अफ रिटर्न रियलाइज रेट अफ रिटर्न भनेको के डियो फर इन्भेस्टर हु पर्चेज द बोन्ड व्हेन दे इस्यु भएको बेलामा बोन्ड किनेको थियो र एन्ड हु सरेन्डर देम टुडे इन एक्सचेन्ज फर द कल प्राइस र आज कल प्राइसमा सरेन्डर गरेको छ भनेको बोन्ड कल भयो आज कल भयो भने यसको रेट अफ रिटर्न कति हुन्छ भनेर क्वेसनले सोध्या अब आज कल भयो भने त्यो कलेबल बोन्ड भयो कलेबल बोन्डको रियलाइज रेट अफ रिटर्न अथवा केडी भनेको वाइटिसी भयो इल टु कल सोध्यो वाइटिसी निकाल्दाखेरि हामीले अब यम लिने होइन यमको ठाउँमा कल प्राइस लिने यन लिने होइन यनको ठाउँमा नम्बर अफ कल पिरियड एनसी लिने अब हामीले वाइटिसी निकाल्दाखेरि पनि अब थ्री स्टेपमै गर्नुपर्छ थ्री स्टेपै गर्ने हो हामी हेरौँ कल पिरियड आज बोन्ड कल गर्यो भनेपछि आजभन्दा छ वर्ष पहिला गइसकेको थियो आजको पिरियडमा कल गर्यो भनेपछि कल पिरियड चाहिँ सिक्स इयर्स भयो म्याचुरिटी पिरियड 20 वर्षको लागि भन्दा बोन्ड इस्यु गरे हो आजभन्दा पछाडि अब 14 वर्ष बाँकी छ रिमेनिङ म्याचुरिटी पिरियड फेस भ्यालु सुरुमा इस्यु गर्दाखेरि फेस भ्यालुमै बोन्ड सेल भएको थियो भनेको छ त्यसैले फेस भ्यालु यहाँ 1000 हो भने ओरिजिनल भ्यालु अफ बोन्ड अर्थात् भिजिरो पनि कति हो त 1000 हो कुपन रेट सिआर भएर 14% दिएको छ यम इन्टु सिआर गरेर हामी आई निकाल्छौँ त्यहाँनिर कल प्रिमियम दिएको छ 9% यदि बोन्ड आज नै कल गर्छ भने
पारहरुमा के पैसा थपेर दिन्छ त्यसलाई हामी कल प्राइस भन्छौ कल प्रीमियम भन्छौ सरी कल प्रीमियम 9% अफ फेस भ्यालु 1000 को 9% 90 रुपीस भयो अब कल प्राइस आयो एम प्लस कल प्रीमियम गर्ने हो एम 1000 भने कल प्रीमियम 90 गरे 1090 भयो अब यहाँ वाईडीसी सोध्यो रियलाइज रेट अफ रिटर्न भन्ने बित्तिकै केडी र आजको कल प्राइसमा सरेन्डर गराएछ भनेपछि कलेबल बन्डको केडी सोध्यो जसलाई हामी वाईडीसी भन्छौ अब यहाँनिर क्लियर हुने है अब हामीलाई एमको ठाउँमा कल प्राइस सिपी प्रयोग गर्ने हो कलेबल बन्ड भएपछि सिपी प्रयोग गर्नु पर्यो अनि त्यस पछाडि एनको ठाउँमा हामी के प्रयोग गर्छौँ त एनसी प्रयोग गर्छौँ हेरौँ है त क्यालकुलेट एप्रोक्सिमेट वाइडिसी निकाल्यौँ एप्रोक्सिमेट वाइडिसी बराबर आई प्लस सिपी माइनस बिजुरो बाई एनसी आई भनेको 140 भयो सिपी 1090 माइनस 1000 डिभाइड एनसी 6 इयर्स भयो यो क्यालकुलेसन हुँदा 15.05 आयो अब हामीले 15.05 भएपछि एउटा 15 ट्राई गर्नु पर्यो अरू 16 पर्यो 15 ट्राई गर्ने एकदम यहाँ क्लियर हुने है एमको ठाउँमा हामी सिपी राख्छौँ एनको ठाउँमा एनसी राख्छौँ फर्मुला त्यही हो आई इन्टु पिबिआई केडी पर्सेन्ट एनको ठाउँमा एनसी र एमको ठाउँमा सिपी इन्टु पिबिआई केडी पर्सेन्ट एनसी इयर्स 15 इयर्स के अरे 15% 6 इयर्स पिबिआई हेर्नु पर्यो पिबिआईएफ 15% 6 इयर्स हेर्नु पर्यो यसको फ्याक्ट्री 3.7845 छ भने यसको फ्याक्ट्री चाहिँ 0.4323 छ 1001.04 आयो अब यो 15.05 भएपछि 15 र 16 ट्राई गर्ने हो 16 आयो हाम्रो बिजिरो 963.20 त्यस पछाडि यो 15% भनेको लो रेट भयो 16% भने हाई रेट भयो त्यो 15%को बिजिरो भने बिजिरो अफ लो रेट 16% बिजिरो भने बिजिरो अफ हाई रेट अब यो दुइटा लिएर हामी इन्टरप्रिटेसन गऱ्यौँ र यसको एन्सर 15.03 हो कलेबल बोन्डको वाइटिसी हो है यो कलेबल बोन्डको केडी जसलाई हामी वाइटिसी भन्छौँ वाइटिसी हो अब तिमीहरूलाई अथवा तपाईँहरूलाई यदि वाइटिएम सोधेको भए वाइटिएम सोधेको भए चाहिँ हामीले युएन छ नि 14 इयर्स बाँकी रह्यो भने युएन र यो एमको प्रयोग गर्थ्यौँ एनसीको ठाउँमा एन प्रयोग गर्थ्यौँ सिपीको ठाउँमा एम प्रयोग गर्थ्यौँ तर वाइडिसी सोधेको भएर एनसी र सिपी प्रयोग भयो हस् धन्यवाद हामीले यु सोलुसन लगभग सबै कम्प्लिट गरेको छौँ यति भएपछि हाम्रो विद्यार्थीहरूले सम्पूर्ण यु सोलुसन गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु हस् धन्यवाद